दुईटा पशुको नाम लिँदैछु म, जुन 2004 सालदेखि हामी समग्र मानवलाई पनि पशु बनाइरहेको छ। एक, धर्मका ठेकेदार जो कुकुर भन्दा पनि तल्लो स्तरमा छन्, तिनीहरूलाई सुँगुर भन्दछु म। अर्को, राजनीतिक ठेकेदारहरू जो कुकुरको स्थितिमा पनि छैनन्, जसले नेपाल आमालाई नङ्ग्याएको उपलक्ष्यमा आफ्नो श्रीमती, छोरी र बहिनी पनि जिम्मा लगाएका छन्। यो अभिनन्दन, यो खुशी उनीहरूले मानिरहेका छन्। याद छ, होस छ? यस्तो उपहार, यस्तो सम्मान गर्ने यो नेपाल बाहेक अरू कोही पनि छैन। आफ्नी आमालाई नङ्ग्याएको उपलक्ष्यमा, नङ्ग्याएको खुशीमा आफ्नो श्रीमती, बहिनी र छोरी पनि उपहार टक्र्याउँदछ। के हो प्रजा परिषदको ताकत, के हो राज परिषदको गौरव, यो विषयमा तपाईहरूले पनि पढ्नुपर्ने बेला आएको छ। जमातको भरमा, दुई कुरा जानेको भरमा र सुनेको भरमा राजनीति हुँदैन। राजनीति माटोको हितमा हुनुपर्छ, मानवको हितमा हुनुपर्छ। मानवको वंश विनाश गरेर तपाईहरू संस्कृति बचाउँछु भन्दै हुनुहुन्छ। तपाईहरू मानव समाज, मानव संस्कृतिको विनाश गरेर संस्कृति र सभ्यता अनि धर्म बचाउँछु भन्दै हुनुहुन्छ। 2004 साल पछिको राजनीति कुनै पनि हदमा मानवताको पक्षमा भएको छैन। एउटा कुनै गोबर ग्वासले तपाईहरुकै अगाडि डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य जन्मेको बेला उसको आमाले 2 ड्रम रक्सी पिएको भनेर गए। डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यको कयौं पुस्ता जोस्मनी गुरु परम्पराको हो। याद रहोस्, त्यो परम्परामा कुखुरा पाल्ने अधिकार थिएन, त्यो परम्परामा बुंगुर पाल्ने अधिकार थिएन। कहाँ हामी जाँड पिए, जन्मेको बेला जाँड पिएको कुरा र जाँड चटाएको कुरा गर्दैछौं। डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यलाई नेपालले नचिन्नु दुर्भाग्य हो। भारतवर्षको लागि सरयू संस्कृत विश्वविद्यालय, नेपालको लागि नेपाल संस्कृत विश्वविद्यालय स्थापना गर्ने दुईटा यी महान सनातन धर्मका महारथीहरू डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य र राष्ट्रगुरु योगी नारायणनाथलाई नचिन्नु तपाईहरुको दुर्भाग्य हो। तपाईहरुको वंश विनाशको मूल कारण यही हो, यो भन्दा अरु केही पनि होइन। आज पनि नेपाली युवाहरूले वेद र वेदान्तको दर्शन पढ्नको लागि जर्मन र बनारस धाइरहनु पर्ने अवस्था छ। नेपाल संस्कृत विश्वविद्यालयका प्रोफेसरहरूले घाम तापेर दिन बिताइरहेका छन्। हाम्रा भाइ बहिनीहरू अहिले पनि बनारसको गल्ली र हरिद्वारको जुठो भात खाएर पढिरहेका छन्। के यसको अन्त्य गर्ने कि नगर्ने? नेपाल संस्कृत विश्वविद्यालयका प्रोफेसर, कुलपति र उपकुलपतिहरूले काठमाडौँको केन्द्रमा बसेर दाल भात पकाइरहेका छन्, पेन्सन पकाइरहेका छन्। यसको अन्त्य गर्ने कि नगर्ने? अरबौं डलरहरू धर्मान्तरको नाममा यहाँ खनाइएको छ। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सोझा साझा गरिब दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नो प्रलोभनमा पारेर उनीहरू धर्मान्तरको नाममा हाम्रो राष्ट्रियता सखा पार्दैछ। यहाँ हामी हरेक नेपाली, हरेक हामी दाजुभाइ दिदीबहिनीहरू सचेत हुन जरुरी छ। यसलाई बचाउन हामी लागि पर्नु छ अहिलेदेखि। त्यसकारण यो आग्रहको साथमा म मन्तव्यकै क्रममा जान चाहे। आफ्नो अत्यन्त छोटो मन्तव्य राखिदिनु हुन शिष्य सिद्ध धर्म संघका श्री पञ्च श्री सत्य सनातन नायकज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम नमो सिद्धाय। दुनियाँमा जे जति हुन्छ दुईटा तहबाट हुन्छ। एक धर्मनीति, अर्को राजनीति। दुनियाँभरिमा राजनीति साँच्चै हुनुपर्ने तरिकाले भइराखेको छ कि छैन, यो विषयमा ध्यान दिनुपर्छ सबैले। हामीले हाम्रो धर्म संस्कृतिमाथि धावा बोल्ने एउटा भिड छ, जसले अहिंसाको नाममा, प्रेमको नाममा, साधुत्वको नाममा हामीलाई हाम्रै भावना, हाम्रै सिद्धान्त, हाम्रै मत र हाम्रै विचारको माध्यमबाट हामीलाई नै लगाम लगाएर हामीलाई गधा बनाइरहेका छन्। यो पद्धति के हो? कसले लगाइरहेको छ? हाम्रै भावनामाथि, हाम्रै सभ्यतामाथि त्यो एउटा जाल र षड्यन्त्र हामीलाई बर्बाद गर्नको लागि प्रयोग भइरहेको छ।
यो बुझ्नु अत्यन्त आवश्यक छ। मैले कसैलाई अभिवादन गर्न, कसैलाई मान सम्मान गर्न छुट भयो होला, त्यसको लागि मलाई क्षमा गर्नुहोला। यी इत्यादि कुराहरू छुट्नु अथवा पुरा हुनुमा केही औचित्य छैन। संसारबाट मानव जाति मध्ये एक महत्त्वपूर्ण मानव जाति, त्यो गोर्खाली मानव जाति अथवा नेपाली मानव जाति दुनियाँबाट डाइनोसर जस्तै दुर्लभ प्राणी बन्न जाँदैछ। जसरी भुटानबाट दोष एउटा मात्रै हो, त्यो नेपाली भाषा बोल्दथ्यो, त्यसले नेपाली संस्कृति स्वीकार गरेको थियो। त्यसरी नै सिक्किम, दार्जिलिङ, मेघालय, अरुणाचलबाट पनि नेपाली समाज र नेपाली मानव जातिको वंश विनाशको एउटा षड्यन्त्र दुनियाँले गरिरहेको छ। त्यसमा संसारले लगानी लगाएको छ। यसबाट नेपालीहरूले एकीकृत हुनुपर्छ, एकतामा आउनुपर्छ। सनातन धर्म संस्कृति र सनातन धर्म चक्रको ज्ञान हुनुपर्छ। हामी दुनियाँलाई एकताको गीत सुनाइरहेका छौँ, दुनियाँलाई सङ्घको गीत सुनाइरहेका छौँ। के हामी एकीकृत छौँ? दुईटा पशुको नाम लिँदैछु म, जुन 2004 सालदेखि हामी समग्र मानवलाई पनि पशु बनाइरहेको छ। एक, धर्मका ठेकेदार जो कुकुर भन्दा पनि तल्लो स्तरमा छन्, तिनीहरूलाई सुँगुर भन्दछु म। अर्को, राजनीतिक ठेकेदारहरू जो कुकुरको स्थितिमा पनि छैनन्, जसले नेपाल आमालाई नङ्ग्याएको उपलक्ष्यमा आफ्नो श्रीमती, छोरी र बहिनी पनि जिम्मा लगाएका छन्। यो अभिनन्दन, यो खुसी उनीहरूले मानिरहेका छन्। याद छ, होस् छ, यस्तो उपहार, यस्तो सम्मान गर्ने यो नेपाल बाहेक अरू कोही पनि छैन। आफ्नी आमालाई नङ्ग्याएको उपलक्ष्यमा, नङ्ग्याएको खुसीमा आफ्नो श्रीमती, बहिनी र छोरी पनि उपहार टक्र्याउँदछ। यी दुईटा पशुहरू जो कुकुर र सुँगुर भन्दा पनि तल्लो स्तरका ठेकेदारहरूले होस गर्नुपर्ने बेला आएको छ। राजनीति र राष्ट्र धर्म के हो, सनातन धर्म के हो, यसको व्यावहारिकता के हो, मौलिकता के हो, मानवता के हो। आज मानवता र मानव अधिकार, नारी अधिकार, धार्मिक अधिकारको नाममा पनि तपाईँ र हामीलाई पशु बनाइरहेको अवस्था छ। के अझै पशु बन्ने? यहाँभन्दा पनि नीच पशु बन्ने? ध्यान रहोस्, प्रत्येक सनातन धर्मका सङ्घ र सङ्घ नायक र सदस्यहरूले राष्ट्र धर्म र सनातन धर्मको गहिरो अध्ययन र अनुसन्धान त्यो प्रत्येक आफ्नो लागि गर्नु जरुरी छ। हामी अभियन्ताको नाममा, हामी सङ्घ नायकको नाममा, सङ्घका सदस्यताको नाममा, राष्ट्रियताको नाममा हजारौं वर्षदेखि नरबली दिएर यो राष्ट्रियता जोगाइरहेका छौँ, यो धर्म संस्कृति जोगाइरहेका छौँ। आज यो मठमा, यो मन्दिरमा, यो राष्ट्रमा अन्डा चढ्नु हुँदैन, नरिवल चढ्नु हुँदैन, यो चढ्नु हुँदैन, त्यो चढाउनु हुँदैन भनेर सिद्धान्त र अहिंसाको पाठ तपाईहरूलाई गधा बनाउनुको लागि पढाइँदैछ, तपाईहरूलाई पशु बनाउनुको लागि पढाइँदैछ। यो राष्ट्रको नाममा, यो देशको नाममा, यो धर्मको नाममा हामीले हाम्रो मानवता बचाइराख्ने हो भने, नेपाली वंश बचाइराख्ने हो भने, जसरी नेपाली वंश विनाश गर्नमा नेपाली आमाका छोराछोरीलाई नै बलिदान गरिँदैछ, त्यसरी नै नेपाली आमाका छोराछोरीहरूले बलिदान हुन पछि नहट्ने बेला आएको छ। तसर्थ सनातन धर्मको संरक्षण हेतु, सनातन धर्मको प्रतिष्ठापन र पुनरावृत्तिको लागि र नेपाल राष्ट्रको संरक्षण र नेपाल देशको पुनः संरक्षण तयार पार्नको लागि हामी मानव बन्नु जरुरी छ। त्यसैले सनातन धर्म, सनातन मोर्चा, सनातन युवा सङ्घ र ओमकार शक्ति नेपाल लगायतको, हिन्दू महासङ्घ लगायतको समग्र राष्ट्रिय सङ्गठनहरूले राष्ट्रियता र धार्मिकता सँगसँगै मानवताको अन्त्य भइरहेको यो स्थितिमा हामीले मानवता कसरी जगेर्ना गर्न सक्छौँ र मानवको संरक्षण कसरी गर्न सक्छौँ, यस विषयमा अध्ययन, अध्यापन र खोजको आवश्यक छ र सँगसँगै भातृत्व, बन्धुत्वको पनि आवश्यकता छ। यो पूर्ण रूपमा नष्ट भइरहेको छ। यसलाई जगाउनको लागि के हामी वेदको अध्ययन गर्ने कि नगर्ने? एउटा कुनै गोबर ग्वासले तपाईहरुकै अगाडि डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य जन्मेको बेला उसको आमाले 2 ड्रम
रक्सी पिएको भनेर गए। डाक्टर स्वामी रामकृष्ण परपनाचार्यको कैयौं पुस्ता जोस्मनी गुरु परम्पराको हो। याद रहोस्, त्यो परम्परामा कुखुरा पाल्ने अधिकार थिएन, त्यो परम्परामा बुङ्गुर पाल्ने अधिकार थिएन। कहाँ हामी जाँड पिए जन्मेको बेला जाँड पिएको कुरा र जाँड चटाएको कुरा गर्दैछौँ। डाक्टर स्वामी रामकृष्ण परपनाचार्यलाई नेपालले नचिन्नु दुर्भाग्य हो। भारतवर्षको लागि सरयू संस्कृत विश्वविद्यालय, नेपालको लागि नेपाल संस्कृत विश्वविद्यालय स्थापना गर्ने दुईटा यी महान सनातन धर्मका महारथीहरू डाक्टर स्वामी रामकृष्ण परपनाचार्य र राष्ट्रगुरु योगी नारायणनाथलाई नचिन्नु तपाईहरूको दुर्भाग्य हो। तपाईहरूको वंश विनाशको मूल कारण यही हो, यो भन्दा अरु केही पनि होइन। के नेपाली समाज र नेपाली जाति डाइनोसर जस्तै दुर्लभ जाति बनाउँदै जाने हो? गोरख भनेको केवल गोरखनाथ मात्र होइन, नेपाल भूमिमा जन्मिने प्रत्येक नेपाली नागरिक गोरख हो। गो भनेको पृथ्वी र यो समग्र पृथ्वीको संरक्षक तपाई हामी र तपाई हजुर हामी, त्यो गोर्खे तपाईहरू हो। समग्र मानव जातिको संरक्षण, समग्र पृथ्वीको रक्षक गोरख शिव मात्र होइन। गोरख गाईको सुरक्षाको लागि मानवको एउटा सामान्य 12 वर्षको बालकको रूपमा प्रकट भएको शिव गोरख मात्र गोरख होइन, नेपाली समग्र नेपाली जाति नै गोरख हो। सिंगापुरलाई नेपाली जाति चाहिएको छ, क्यानाडालाई नेपाली जाति चाहिएको छ, ब्रिटिस गोर्खालाई नेपाली जाति चाहिएको छ, गोर्खा रेजिमेन्ट भारतलाई नेपाली जाति चाहिएको छ। तर नेपाली जातिकै विनाशमा यिनीहरू भन्दा बढी लगानी लगाउने कोही पनि छैन। किन? किनकि नेपाली जाति जबसम्म जीवित रहन्छ र बचिरहन्छ तबसम्म साम्राज्यवाद पूर्ण हुँदैन, साम्राज्यवाद सफल हुँदैन। त्यो कारणले गोर्खालीको वंश विनाशको लगानी समग्र विश्वले लगाइरहेको छ। यसमा याद रहोस्, हामी रोटीको लागि मात्र कहाँसम्म गिर्दैछौँ, रोटीको लागि मात्र हामी कहाँसम्म गिर्दैछौँ, एउटा राम्रो भोटीको लागि मात्र हामी कहाँसम्म गिर्दैछौँ। आमा, श्रीमती, छोरी, बुहारी र बहिनीसम्म बेच्न पछि हटेका छैनौँ हामी। एउटा रोटीको लागि भाङ्रोबाट बन्छ एउटा भोटो, मकै र बाजरा यो भूमिमा उम्रिन्छ, त्यसबाट राम्रो ताकतवर स्वाधीन र स्वावलम्बी विचारधारा जन्माउने एउटा बलियो रोट बन्छ। त्यो रोटी खाएर, त्यो भोटो लगाएर स्वाधीनताको विकास गर्न सकिन्छ, स्वावलम्बिताको ऊर्जा र औराको निर्माण गर्न सकिन्छ। तसर्थ समग्र नेपाल र विश्वभरिमा रहेका ओमकार शक्ति युवा, ओमकार शक्ति नेपाल लगायत ओमकार परिवार, विश्व हिन्दू महासंघ सबैले जाग्नुपर्ने र जगाउनु पर्ने आवश्यकता छ। यो सँगसँगै हामीले हाम्रो उत्तरदायित्व वहन गर्नुपर्ने बेला आएको छ। आज पनि नेपाली युवाहरूले वेद र वेदान्तको दर्शन पढ्नको लागि जर्मन र बनारस धाइरहनु पर्ने अवस्था छ। नेपाल संस्कृत विश्वविद्यालयका प्रोफेसरहरूले घाम तापेर दिन बिताइरहेका छन्। हाम्रा भाइ बहिनीहरू अहिले पनि बनारसको गल्ली र हरिद्वारको जुठो भात खाएर पढिरहेका छन्। के यसको अन्त्य गर्ने कि नगर्ने? नेपाल संस्कृत विश्वविद्यालयका प्रोफेसर, कुलपति र उपकुलपतिहरूले काठमाडौँको केन्द्रमा बसेर दाल भात पकाइरहेका छन्, पेन्सन पकाइरहेका छन्। यसको अन्त्य गर्ने कि नगर्ने? नेपालीहरूलाई स्वाधीन हुनको लागि नेपाली मौलिक शिक्षा प्रणालीहरूको प्रारम्भ हुनु जरुरी छ। यो सँगसँगै ऐतिहासिक संस्कृति र सभ्यताको जगेर्नको लागि आउने 8 गते त्रिशूल जात्रा हुँदैछ, जुन पशुपति क्षेत्रमा हजारौं वर्षदेखि प्रत्येक वर्ष त्रिशूल जात्रा एक पवित्र जात्रा र संस्कृतिको रूपमा चलिआएको छ। तर तपाई, हामी हजारौं व्यक्तिहरू अनभिज्ञ छौं। यसलाई पुनः प्रकाशनमा ल्याउनको लागि ओमकार शक्ति नेपाल लगायत सनातन परिवारले 8 गते त्रिशूल यात्रा शान्तिपूर्ण ढंगले, शान्तिपूर्ण तरिकाले यो पदयात्रा पूर्ण गर्ने परिकल्पना र योजना बनाएको छ। यसमा समग्र नेपाली र समग्र सनातन परिवारलाई हार्दिक आह्वान गर्न चाहन्छु। यो सँगसँगै समग्र सदस्य र संघ समितिका प्रमुखहरूलाई धन्यवाद छ। यो परम्परा र यो प्रकृतिको जुन संस्कृति छ, यो सभ्यता छ, यसलाई पुनः मानव समाजमा पुनरावृत्ति र यो मानव समाजलाई पुनः
यसको जानकारी दिने काम गरेकोमा। आजको स्थिति जे छ तपाईहरूले प्रत्येक बच्चादेखि लिएर सदस्यहरूलाई ज्ञान छँदैछ। यो सँगसँगै हामीहरू कहाँसम्म कृतज्ञ छौँ भन्ने कुरा बुझ्नुपर्छ। यो बालक जो बोलिरहेको छ यो पूर्ण रूपले गौसेवक मात्रै हो। हुनसक्छ यसले शब्द चयन गर्न नसक्ला, हुनसक्छ बोल्नुपर्ने विषयहरू पस्किन नपाउला अथवा न यसमा त्रुटि होला। यो सुधार्ने तपाईहरूको उत्तरदायित्व रहनेछ। यो परम्पराबाट आएको व्यक्ति हो, जुन परम्परामा जङ्गबहादुर जस्तो व्यक्ति जन्मिए, जसले सनातन धर्मको सार बुझेका थिए। महायोगी शशिधरको परम्परा, जसले पृथ्वीनारायण शाहका छोरा बहादुर शाह, रणबहादुर शाहलाई हुँदै गिरवाण युद्ध विक्रम शाहसम्मको परम्परालाई मार्गनिर्देशन गरे 120 वर्षको लामो समयसम्म। र डाक्टर स्वामी प्रपण्डाचार्यले त्रिभुवन सरकार हुँदै महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रको यो 4 पुस्तासम्म निरन्तर 8 पुस्ताको राज्य प्रणालीलाई नेपालको हितमा कसरी काम गर्नुपर्छ भन्ने महत्त्वपूर्ण दिशा निर्देशन यहाँको राजा रजौटालाई दिँदै आएको त्यो परम्परामा यो जन्मेको हो। तसर्थ राजा होस् या प्रजा होस्, प्रजा परिषद होस् या राज परिषद हो, तपाईहरूले राजनीति पढ्नु पर्ने बेला आएको छ। राजनीति पढेर राजनीति गर्नुहोस्, ध्वंस कि पढेर राजनीति गर्नुहोस्। के हो सैन्य शक्ति, के हो प्रजा परिषदको ताकत, के हो राज परिषदको गौरव, यो विषयमा तपाईहरूले पनि पढ्नुपर्ने बेला आएको छ। जमातको भरमा, दुई कुरा जानेको भरमा र सुनेको भरमा राजनीति हुँदैन। राजनीति माटोको हितमा हुनुपर्छ, मानवको हितमा हुनुपर्छ। मानवको वंश विनाश गरेर तपाईहरू संस्कृति बचाउँछु भन्दै हुनुहुन्छ। तपाईहरू मानवको समाज, मानव संस्कृतिको विनाश गरेर संस्कृति र सभ्यता अनि धर्म बचाउँछु भन्दै हुनुहुन्छ। 2004 साल पछिको राजनीति कुनै पनि हदमा मानवताको पक्षमा भएको छैन। पूर्वदेखि पश्चिमसम्मको राजमार्गमा बोइलर कुखुरा जसरी मानव मारेर मानवको चिहान र मानवको रगत दुर्गन्धित भएर देशले मानवको मासु कुहिएको गन्ध सुँग्नु परेको छ, त्यो परम्परा अन्त्य भएको छैन। तपाईहरूले गरिरहेको राजनीति, तपाईहरूले गरिरहेको धर्मनीति पूर्ण रूपले मानव गलेको गन्ध अन्त्य भएको छैन। तर यसको अर्थ यो होइन कि हामी अहिंसाको नाममा कापुरुष बनेर हातमा हात राखेर बसिरहन्छौँ। यो पक्कै पनि होइन। यो धर्म र यो राष्ट्र मानव अथवा नरबली बिना सिञ्चित छैन। यहाँ म अहिंसा र शान्तिको कुरा मात्र गर्दिन, उत्तरदायित्व र जिम्मेवारीको कुरा पनि गर्दैछु। त्यसमा तपाईहरू जाग्नुपर्ने हुन्छ। के हामी कापुरुष हो भने हो भन्नुहोस् र निक्लिनुहोस्। कहाँ निक्लिनु छ र कहाँ रोजी रोटीको मात्र भरमा दिन रात परिकल्पनामा डुब्नु पर्नेछ। तपाईहरूलाई तपाईहरूको अस्तित्वबाट, तपाईहरूलाई तपाईहरूको व्यक्तित्वबाट वञ्चित गरिँदैछ। तपाईहरूको बाहिरी आवरण पशुभन्दा तल्लो स्तरमा पुर्याइदिएछ। तपाईहरूको धर्मको नाममा, अहिंसाको नाममा, साधुत्वको नाममा, नेपालीको नाममा, मानवताको नाममा, मानवता जसले बेचेर खाइसकेको छ, मानवता जसले समाप्त पारिरहेको छ, तपाईहरूलाई लगाम लगाउनको लागि मानवताको गीत गाइरहेको छ, जहाँ मानवता शून्य अवस्थामा पुगेको छ। तसर्थ धर्मको धार र राष्ट्रको हितमा जबसम्म नरबली हुँदैन तबसम्म राष्ट्रियताको महत्त्व कसैले बुझ्दैन र मानवताको महिमा के हो र मानवता के हो भन्ने कुरा पनि ज्ञान हुँदैन। त्यसैले सबैलाई आह्वान छ, शान्ति र प्रेम सँगसँगै मैत्रेय भावमा, करुणामय रूपमा, वीरता र धीरताको साथमा यसलाई शान्तिपूर्ण ढङ्गले त्रिशूल जात्रा पूरा गरौँ। 2079 साल 11 महिना 8 गते समग्रलाई आह्वान गर्दै ओम नमस्ते। समाजको आवाज.com